सरकारले पुस 13 गते बालकुमारीमा भएको घटनाको छानबिन गर्नका लागि उच्चस्तरीय छानबिन आयोग गठन गरेको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले उच्च अदालतका पूर्व न्यायाधीश शेखर पौडेलको अध्यक्षतामा उच्चस्तरीय छानबिन आयोग गठन गरेको सरकारका प्रवक्ता तथा संचार मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। आयोगमा पूर्व एआईजी अरूण विसी र गृहका सहसचिव नारायण प्रसाद भट्टराई सदस्य रहेको उहाँले बताउनुभयो। आयोगलाई उक्त घटनामा भएको मानवीय भौतिक लगायत क्षतिको विवरण अध्ययन विश्लेषण गर्ने, घटनाको कारण र उक्त स्थानमा गरिएको सुरक्षा प्रबन्ध तथा सुरक्षा योजनाको अध्ययन गरी त्यसमा भएका कमी कमजोरी पत्ता लगाउने, घटनासँग सम्बन्धित व्यक्ति पदाधिकारी एवं निकायको भूमिकाका बारेमा अध्ययन गरी दोषी देखिएका जो कोहीलाई कार्यवाहीको सिफारिश गर्ने र आगामी दिनमा यस प्रकारका घटना हुन नदिन अपनाउनु पर्ने उपाय समेटी सुझाव सहितको प्रतिवेदन कार्य प्रारम्भ गरेको एक महिनाभित्र पेश गर्ने कार्यादेश दिएको प्रवक्ता शर्माले जानकारी दिनुभयो। उक्त घटनामा भएको मानवीय भौतिक लगायतका अन्य क्षतिको विवरण अध्ययन विश्लेषण गर्ने, उक्त घटनाको कारण र उक्त स्थानमा गरिएको सुरक्षा प्रबन्ध तथा सुरक्षा योजनाको अध्ययन गरी त्यसमा भएका कमी कमजोरी पहिचान गर्ने, बालकुमारी घटनासँग सम्बन्धित व्यक्ति पदाधिकारी एवं निकायको भूमिकाका बारेमा अध्ययन गर्ने र दोषी देखेका जो कोहीलाई पनि कारवाहीको सिफारिस गर्ने र आगामी दिनमा यस प्रकारका घटना घट्न नदिन आवश्यक सुझावहरू पेश गर्ने भनेर यो टिओआर सहित यो उच्च अदालतका पूर्व न्यायाधीश शेखर पौडेलको अध्यक्षतामा यो आयोग गठन भएको छ र यो आयोगलाई एक महिनाको कार्यादेश दिएको छ र एक महिनाको कार्यादेश दिइसकेपछि उहाँहरूले यसमा आफ्नो सबै सुझाव सहितको यथार्थता के हो भन्ने कुरा छानबिन गरेर बुझाउनु हुनेछ। त्यसपछि सरकारले आवश्यक कदम चाल्नेछ। उक्त घटनाको छानबिनका लागि गृह मन्त्रालयले यसअघि पुस 13 गते प्रहरी नायब महानिरीक्षक लालमणि आचार्यको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको थियो। गत शुक्रबार दिउँसो ईपीएस परीक्षाका विषयमा भएको प्रदर्शनका क्रममा जुम्लाका सुजन राउत र अछामका वीरेन्द्र शाहको मृत्यु भएको थियो।